हेलो साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा। र मैले चाहिँ आज जानकारीमूलक भिडियो लिएर आएको छु र थैजिकम कसरी हेर्ने, आफ्नो नाममा हालेको थैजिकम कसरी हेर्ने, कम्पनीले वर्षको अन्तिम दिन हालेको थैजिकम चाहिँ कसरी हेर्ने भन्ने कुरालाई चाहिँ मैले भिडियो मार्फत देखाउन गइरहेको छु। र त्यसको लागि हामी सुरुमा जाउँ, क्रोम ब्राउजर ओपन गर्नु होला र यसमा गएर टाइप गर्नु होला www.eps.go.kr। अनि यसमा गइसकेपछि तल वेगुगिन खोयङ ख्वान्डिसी यसमा चाहिँ क्लिक गर्नु होला। अनि त्यसपछि यसमा क्लिक गरिसकेपछि यहाँ आउँछ यो साइटमा, राइट साइडमा लगइन, यो चाहिँ आइडी भएकोहरूलाई लगइन भनेर आउँछ है। हाम्रो आइडी छैन। सुरुमा हामीले आइडी बनाउन लागि चाहिँ साइन अपमा जानुपर्छ। साइन अपमा क्लिक गरौँ र यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ र यहाँ चाहिँ स्टेप 1, स्टेप 2, स्टेप 3 हामीले चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। सुरुमा यहाँ चाहिँ कन्ट्रीमा जाउँ, चुज कन्ट्रीमा है। कन्ट्रीमा जाउँ, अब हामी चाहिँ नेपाल चुज गरौँ है, नेपाल चुज गरौँ। अनि त्यसपछि स्टेप 1 मा चाहिँ तल हामी फरेन वर्कर भएर चाहिँ फरेन वर्करमा क्लिक गर्नु होला। अनि त्यसपछि यो सबै एग्री हो है, त्यही भएर नेक्स्टमा जानु, नेक्स्टमा क्लिक गर्नुस्। र यसपछि स्टेप 2 मा यो जति क्लिक गर भनेको छ त्यसमा चाहिँ हामीले सबैमा क्लिक गर्नु है। यसमा नि क्लिक गर्न, यसमा नि क्लिक गरौँ, यसमा नि क्लिक गरौँ है। तल जाउँ, यसमा पनि क्लिक गरौँ है। त्यसपछि आई एग्रीमा क्लिक गर्नु होला। र त्यसपछि यहाँ चाहिँ हामीले आफ्नो नाम राख्नुपर्ने हुन्छ। मैले मेरो नाम राखेँ। अनि मुनिपट्टि इमेल आइडी राख्नु होला। यसमा चाहिँ अनि साइड जानु होला, आफ्नो कुन हो हैन इमेल। मेरो चाहिँ जीमेल हो है, मैले जीमेलमा चुज गरेँ। त्यसको मुनिपट्टि लगइन आइडी भनेको छ हैन, यो चाहिँ आफूले क्रिएट गर्ने है। आइडी चाहिँ आफूलाई मनपर्ने अथवा आफूलाई चाहिने कुन राख्ने हैन, आफूले टाइप गरेर राख्ने हो। यसमा चाहिँ मैले एउटा राखेँ 1 2 3 4 5 राख्न खोजेँ। र यो आइडी चाहिँ ठिक छ कि छैन, यो आइडी हामीले चाहिँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ हामीले डुप्लिकेट आइडी चेकमा यहाँ क्लिक गर्नु होला। सायङ खानुङान भनेको छ है, यो आइडी चाहिँ सायङ खानुङान प्रयोग गर्न सकिन्छ भनेको छ। यदि यहाँ चाहिँ रेड आयो भने चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्दैन है, फेरि अर्को टाइप गर्नुपर्ने हुन्छ आइडी। र त्यसको मुनि पासपोर्ट राख्नु होला। अनि त्यसपछि तल कन्फर्मेसन, तपाईँले माथि राखेको पासवर्डलाई फेरि तल सेम राख्नु होला। अनि त्यसपछि मुनि अब एउटा चुज गर्नुपर्ने हुन्छ। ल हामी पहिला पासपोर्टमा जाउँ। यहाँ चाहिँ अब पासपोर्ट एउटा राख्नुपर्ने हुन्छ। तल सेम राख्नु होला। मैले एउटा यहाँ चुज गरेँ। अब जस्तै व्हाट इज योर मदर नेम भनेको छन्, यहाँ चाहिँ मदनको नेम लेख्नु होला। तपाईहरुले चाहिँ एउटा चुज गर्नु होला है क्वेशन। मैले चाहिँ मम्मीको नाम लेखेँ। अनि त्यसपछि एप्लाई फर मेम्बरशिपमा क्लिक गर्नु होला। अनि हाम्रो आइडी बन्यो है, यस्तो आउँछ है, आइडी बन्यो। अनि त्यसपछि तपाईको बनेको यो चाहिँ आइडी बनिसके पछाडि हामीले सबै
याद गर्नुपर्ने हुन्छ आइडी र पासपोर्ट हैन। त्यसपछि ओके गर्नु होला। ओके, हाम्रो आइडी भइसक्यो है। अब हामी फेरि होममा जानु होला र यसमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। हामी एप स्टोरमा जाउँ। यहाँ गएर इपिएस टाइप गर्नु होला। अब हामीलाई चाहिँ यो उइगुगिन खोयोङ खण्डी यो एप चाहिन्छ है। तर मेरो चाहिँ अलरेडी इन्स्टल छ हैन, त्यही भएर ओपन आइरहेछ। तपाईहरुले इन्स्टल गर्नु होला र यसमा ओपन गरौँ है। अब यहाँ चाहिँ अब मैले चाहिँ नेपाल यहाँ कन्ट्री चुज गरेको है। मैले चाहिँ नेपाल चुज गरेर चाहिँ नेपालीमा आयो हैन। तपाईहरुलाई कुन अब कोरियनमा भए कोरियनमै आउँछ हैन, कोरियनमा आउँछ। यहाँ मैले चाहिँ नेपालै चुज गरे, नेपालीमै है। त्यसपछि तपाईको यहाँ 3 धर्कमा जानुस्। त्यसपछि लगइन आस्यो यसमा जानुस्। अनि त्यसपछि यहाँ चाहिँ अघि हामीले बनाएको आइडी यहाँ हालौँ। मैले मेरो आइडी हालेँ र यहाँ पासपोर्ट हाल्नुस्। लगइन गरेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि हामीले चाहिँ सिनवनिन्जुङ हगीमा क्लिक गरौँ। यहाँ चाहिँ हाम्रो एलियन कार्डको नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकाउन्ट भन्नु पासपोर्ट नम्बर। अनि त्यसपछि यहाँ क्लिक गर्नु होला इन्चुङ हाकी। अनि त्यसपछि फेरि आइडी माग्छ हैन। फेरि हामीले चाहिँ आइडी हालेर फेरि लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ है। सबै आउँछ तपाईको डिटेल है। श्रम शब्द अवधि, काम अवधि समाप्त हुने मिति हैन, अन्तिम प्रवेश गरेको मिति, अन्तिम सम्पर्क गरेको मिति, यसरी सबै डिटेल दिएको हुन्छ। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। र मेरो यो भिडियो कस्तो लाग्यो मन परेमा सब्स्क्राइब पनि गरिदिनु होला है त।